हे लौ न मलाई सम्हाली देऊ बिग्रिएर गए, तिमलाई पाए अर्का भनी स्याहार्न राजी भए। पानी गुना हे तिम्रै नामको लगाइदिन्थे मेहन्दी त केही छैन, दोस्रो पटक सिन्दुर लाउन राम्रो मानिँदैन। पानी गुना तिम्रो नामको लगाइदिन्थे मेहन्दी त केही छैन, दोस्रो पटक सिन्दुर लाउन राम्रो मानिँदैन। पानी कुवाको भन्दै गाएका अस्मिता डल्लाकोटीले गायक चिज गुरुङलाई यसरी दोहोरीबाट सान्त्वना दिँदै, दोहोरी गाएको चिज र गायिका अस्मिता डल्लाकोटीको दोहोरी जम्दै विवाहपछि। आदरणीय दर्शकबिन नमस्कार, आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको लाइभ दोहोरीको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटी भन्ने बित्तिकै सामाजिक सञ्जाल युट्युब टिकटक फेसबुकमा यो नामको चर्चा भइरहेको हुन्छ। गायिका अस्मिता डल्लाकोटीले 2080 साल वैशाख 20 गते धुमधामसँग शक्ति कुमार गोधारसँग विवाह गरेकी हुन्। विवाहपछि पनि गायक चिज गुरुङले 3 महिनासम्म दोहोरी गाएनन् अस्मिता डल्लाकोटीसँग। दोहोरी नगाउनुको कारण दर्शकहरूले बुझिसकेका थिए, तर गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङको भित्र आन्तरिक कुरा पनि बाहिर निकालेनन्। गायक चिज गुरुङले अस्मिता डल्लाकोटीलाई विवाहमा शुभकामना छ, नयाँ जीवनको सुरुवात गरिदैछु, नयाँ जीवनको सुरुवात गर्दै गर्दा पुराना साथीहरूलाई नबिर्से है भन्दै गायक चिज गुरुङले गायिका अस्मिता डल्लाकोटीलाई विवाहको शुभकामना सामाजिक सञ्जाल फेसबुकको बाटो दिएका थिए। गायिका अस्मिता डल्लाकोटीको धुमधामसँग विवाह हुँदा हरेक कलाकार पुग्दा गायक चिज गुरुङ नपुग्दा धेरै दर्शकहरूले गुनासो समेत गरेका थिए। आखिर लन्ठु त लन्ठु नै भएर रह्यो भन्दै धेरै दर्शकहरूले गाली गलोज समेत गरेका थिए। हो, गायक चिज गुरुङ र अस्मिता डल्लाकोटीको सामाजिक सञ्जालमा निकै राम्रो मित्रता र प्रेमी प्रेमिकाको जोडीको रूपमा चिनिँदै आएका थिए, तर 81 झटारो हान्दा गायक चिज र अस्मिताको झटारो सँगै परेको थियो। तर फेरि गायक चिज र अस्मिता डल्लाकोटीको लाइभ दोहोरीमा जोडी जम्दै गएको छ। केही समय पहिला गायिका अस्मिता डल्लाकोटीका श्रीमान शक्ति कुमार गोदार चाइना घुम्न गएका थिए। चाइना घुम्न गएको एक्लोपन देख्दा गायिका अस्मिता डल्लाकोटीले विवाह समेतको कुरा छेडेकी थिइन्। त्यो क्षणमा गायक चिज र अस्मिता डल्लाकोटी विवाह समेतको कुरामा फेरि अल्झिएका थिए। यो लाइभ दोहोरी यस्तै यस्तै टुक्काले भरिएको छ। एकअर्काप्रति गायक चिज र अस्मिता डल्लाकोटी अल्झिएका छन्, तर गायिका अस्मिता डल्लाकोटीले विवाह गर्न नसक्दा धेरै चिज गुरुङ महसुस गरेका थिए। अस्मिता डल्लाकोटीलाई फेरि पनि विवाह गर्न तयार छु, विवाह गरेर के फरक पर्छ र सिन्दुर लगाइदिए विवाह फेरि हुन्छ भन्न समेत भ्याएका छन् गायक चिज गुरुङले। टुक्का र लाइभ दोहोरीबाट जस्तोको तस्तै हामीले आज सार्वजनिक गरेका छौँ। तल यो लाइभ दोहोरीको फुल अपडेट पनि राखेका छौँ, त्यो लिङ्क हेरेर आफ्नो मनोरञ्जन लिन सक्नुहुनेछ। भिडियो कुन त्यसबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर मेरो मेहनतको लागि एउटा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। भिडियोलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोला।